सबैमा नमस्कार। मैले अस्ति बसाइसराईको मुख्य कारण मानिसमा विकास भएको एक प्रकारको मनोविज्ञान, जुन मनोविज्ञान के हो भने पहाड ठिक छैन अथवा पहाड खत्तम छ, मधेस उत्तम छ भन्ने जुन मनोविज्ञानको विकास भयो, त्यही कारणले गर्दाखेरि नै बसाइसराई हुनुमा सबैभन्दा प्रमुख भूमिका खेलेको छ भनेर भनेको थिएँ। त्यो मनोविज्ञानको विकास कसरी भयो, आज अलिकति म त्यो विषयमा तपाईहरुको बीचमा छलफल गर्छु। पहिलो कुरो त जतिखेर पहाडमा अर्थात् बहुदल आउनुभन्दा अगाडिसम्म पहाड एकदमै हराभरा थियो। सबै मान्छेहरू पहाडमा बस्न मन पराउँथे। तराईमा अलिअलि बसाइसराई चाहिँ भइरहेको थियो, तर त्यति ठुलो सङ्ख्यामा बसाइसराई भएको थिएन। र त्यो बेला पहाडमा यातायात, सञ्चार, बिजुली बत्ती केहीको पनि व्यवस्था थिएन। यतिसम्म कि एसएलसी पास पछाडि पढ्नको निम्ति कलेजहरू पनि पहाडमा थिएनन्। तर त्यस पछाडि चाहिँ एकाएक बसाइसराई बढ्न थाल्यो। त्यो पछाडिको कारण चाहिँ त्यो प्रकारको मनोविज्ञान विकास भयो। पहाड ठिक छैन, मधेस ठिक छ भन्ने मनोविज्ञान विकास भयो। त्यो मनोविज्ञानको विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका केबाट निर्वाह भएको छ भने त्यो मनोविज्ञान विकासमा विशेष गरी हामीले जिताएर पठाएका ठुला नेताहरू जो संसदहरू हुन् अथवा हिजो मन्त्री भए, उनीहरू गाउँबाट जितेर गए पनि उनीहरू गाउँमा बसेनन्। उहाँहरूको परिवारहरू गाउँमा हुनु भएन, उहाँहरू बस्नु भएन। हामी पनि फर्केर हेरौँ, अधिकांश नेताहरूको परिवार सहर बजारमा कि मधेसमा हुनुहुन्छ र अधिकांश नेताहरू कि सहरमा हुनुहुन्छ कि मधेसमा हुनुहुन्छ। छोराछोरी गाउँघरमा पढ्नु भएन उहाँहरूको। सँगसँगै त्यस पछाडि विशेष गरी यो आदिवासी जनजाति समुदायमा लाहुरेलाई अझै पनि सम्मान गरिन्छ। लाहुरेहरू गाउँमा बस्नु भनेको त झन् धेरै टाढाको विषय भयो। लाहुरेहरू भइसकेपछि कि सहर बजारमै अथवा मधेसमै बस्न थाल्नुभयो। त्यस पछाडि हामीले जति पनि हाम्रो पहाडबाट निजामती क्षेत्रमा अथवा अन्य क्षेत्रमा अगाडि बढ्नुभएका ठुल्ठुला अलिक उच्च पदस्थहरूको परिवार हेरौँ, उहाँहरूलाई हेरौँ, उहाँहरू पनि गाउँघरमा पहाडमा बस्नु भएन। कि त सहर बजार झर्नुभयो कि त मधेसको कुनै पनि सुविधा सम्पन्न गाउँमा झर्नुभयो। त्यसै गरी हामीले हाम्रो शिक्षा क्षेत्रमा उच्च योगदान पुर्याउनु भएका हाम्रा आदरणीय गुरुहरूलाई पनि हेर्छौँ। गुरुहरूलाई पनि हेर्दा हुन्छ, उहाँहरूको पनि परिवारहरू र उहाँहरू पनि अधिकांश, केही बाहेक है, अधिकांश सहर बजारमै झर्नु भएको छ अथवा मधेस झर्नु भएको छ। यसले के देखाउँछ भने अलिअलि सम्पन्न भइसकेपछि, अलिअलि पैसा कमाइसकेपछि पहाडमा बस्नु हुँदैन, पहाड ठिक छैन, मधेस ठिक छ, सहर बजार ठिक छ भन्ने जुन मनोविज्ञान यहाँबाट विकास भएको छ। अब यो कुरालाई हामीले कतिको मनन गर्न सक्छौँ, मैले चाहिँ मुख्य देखेको विषय यी नै हुन्। अब यति भनिसकेपछि अब पहाड फेरि कसरी भरिभरा बनाउने अथवा पहाडको बसाइसराई कसरी रोक्ने अथवा पहाडमा फेरि मान्छेहरू कसरी मधेसबाट फर्काउने भन्ने विषयमा पनि अलिकति छलफल गर्नुपर्छ। म पछिल्लो भिडियोमा यो कुरा पनि यहाँहरूको बिचमा लिएर आउनेछु। मैले राखेको धारणा यहाँलाई कस्तो लाग्यो, यो विषयमा यहाँहरूको प्रतिक्रिया, यहाँहरूको टिप्पणी आवश्यक ठानेको छु। धन्यवाद।